दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम। यो ललिता निवास जग्गा प्रकरणमा केही व्यक्तिहरू समातिएको स्थिति छ, तपाईँलाई के लाग्छ यो प्रकरणले लहरो तान्दा पहरो गर्जिएला कि या यो लहरोमै सीमित होला? अब यसका दुईवटा पाटा छन्। एउटा अख्तियार दुरुपयोगले भ्रष्टाचार अन्तर्गत चलाएको एउटा पाटो, जो तपाईँको निर्णयकर्ता माधव नेपाललाई र बाबुरामलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 को होला प्रयोग गरेर यो चाहिँ नीतिगत निर्णय हो भनेर ती दुईवटा मान्छेलाई बचाइयो। त्यो बाहेक अरू टिप्पणी उठाउने, मन्त्री परिषदमा पेस गर्ने मालपोतका कर्मचारी जम्मैलाई मुद्दा अहिले पनि विशेष हातमा छ। अर्को पाटो चाहिँ यो मुद्दामा के छ भने, यो जग्गा सरकारी जग्गालाई निजी बनाउनलाई लालमोर पनि किर्ती गरिएको रहेछ, फिल्डबुक पनि किर्ती गरिया रहेछ। अनि त्यो लालमोर र फिल्डबुक किर्ती उपर चाहिँ सिआइबीले अनुसन्धान गर्यो। अनि शेरबहादुर देउपा प्रधानमन्त्री भएका बेलामा खम्बबहादुर खाती उनका महाधिवक्ता थिए। अनि सिआइबीले जिल्ला अदालतमा मुद्दा लिएर आउँदा महाधिवक्ता त्यो जिल्ला कार्य को अफिसले यो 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 अनुसन्धान गर्न पुगेन, अब यसलाई कम्प्लिट पुरा पूर्ण अनुसन्धान गरेर ल्याऊ भनेर सिआइबीलाई पठायो। अब अख्तियारले माधव नेपाललाई र बाबुरामलाई मुद्दा नचलाए उपर मनै निवेदक बनेर सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। अब यो पुस 1 यो मुद्दाको पेशी छ। अब अर्को चाहिँ जुन खम्बबहादुर खाती महाधिवक्ता भएका बेला यो सिआइबीले चलाएको ठगी र सरकारी कागज किर्ते यो मुद्दा चाहिँ दर्ता नगरे उप पनि हामीहरूले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ, त्यो मुद्दा पनि अदालतमा विचाराधीन छ। अब आज अचानक केही मानिसहरू तपाईँको 10-12 5-7 मान्छे पक्राउ परेको सार्वजनिक आयो। अब एउटा वारदातमा विभिन्न कानुन अन्तर्गतका कसुर हुन्छन् भने त्यो छुट्टा छुट्टै कानुन अन्तर्गत छुट्टै मुद्दा चल्छ। अख्तियार दुरुपयोग अन्तर्गतको कसुरमा अख्तियार दुरुपयोगका मुद्दामा मुद्दा चलो अथवा केहीलाई चलेन त्यसोपर सर्वोच्चमा रेट छ। तर यो ठगी र सरकारी कागज किर्तीमा चाहिँ त्यो नीतिगत निर्णय भनेर कसैलाई बचाउन सक्ने कानुनी व्यवस्था छैन। बाबुराम भट्टराई र माधव नेपाल पनि यसमा संलग्न छन्, अनि यसमा संलग्न तपाईँको एकजना अर्थमन्त्रीका छोरा पनि संलग्न छन्, अर्को अहिले बालवाला सर्वोच्च अदालतका न्यायाधीशले पनि छाना जग्गा मैले पनि भूतपूर्व विष्णु पौडेलका छोरा, अनि बालवाला एकजना न्यायाधीश मैले पनि छाना जग्गा वकालत गरिदिए बापत पाएको थिएँ र यो त सरकारी जग्गा रहेछ मैले फिर्ता गरिदिएँ भने कारणले अख्तियार दुरुपयोगले ती दुईजना मान्छेलाई मुद्दा नचलाएको, सर्वोच्चको न्यायाधीशलाई र तपाईँको विष्णु पौडेलका छोरालाई चाहिँ यो जग्गा फिर्ता गरिदिएका कारणले मुद्दा चलेन भने, बाबुराम र माधव नेपाललाई चाहिँ के भनियो भने यो जग्गा चाहिँ तपाईँको नीतिगत निर्णय हो, यो यिनीहरूलाई चाहिँ नीतिगत निर्णयमा भ्रष्टाचारमा मुद्दा चल्दैन भनेर मुद्दा चलाइएन। अब अहिले सिआइबी तर्फको जो मुद्दा छ, सिआइबीमा तपाईँको धेरै अब पूर्व निर्वाचन आयुक्त समेत मान्छे आए, यो देशका सबभन्दा ठुला धनाढ्य व्यापारी पनि पक्रिए, अरू त्यो भएको कारणले अहिले यो सिआइबीले र सायदै हामीहरूले हालिया मुद्दाको दबाबका कारणले यसको के जवाफ दिने हो भन्ने पनि परेको हुनसक्छ। र त्यसैले यो मुद्दामा त माधव नेपाल र बाबुराम र त्यो विष्णु पौडेलका छोरा लगायतकालाई पनि यो मुद्दामा तानिन सक्ने धेरै ठुलो सम्भावना अब बढो। त्यो चाहिँ कसरी जस्तो मैले यहाँलाई सोधेँ कि डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि यो ललिता निवास जग्गा प्रकरणका दोषी हुन् भन्ने तपाईँको चाहिँ ठम्याइ हो? होइन, कस्तो छ भने अन्तिम निर्णय उनले गरेका कारणले जग्गा गयो, तलबाट फाइल खडा भए, प्रधानमन्त्रीको लेभलमा बस्ने मान्छे प्रधानमन्त्री लेभलमा बस्ने मान्छेले के हेर्नु पर्थ्यो भने ती तलबाट खडा भएर आएका कागज सक्कली गरेर नक्कली के हो भनेर हेर्नुपर्ने अन्तिम जिम्मेवारी उनको। अब उनले राम्रोसँग हेरिदिएको, माधव नेपालले अथवा बाबुरामले हेरिदिएको भए त ए तिमीहरूले त यो सरकारी जग्गा हो
सरकारी जग्गा हिनामिना गरेको यो मुद्दा रहेछ, तिमीहरूले मलाई त झुक्याएर ल्यायो, बरु तिमीलाई नै अनुसन्धान गर्ने भनेर फाइल अख्तियारमा पठाउन सक्छौ। बाबुराम र माधव नेपालले जानी जानी है, फेरि जानी जानी यो काजमा सही गरे, उनको सहीको कारणले अन्तिम निर्णयकर्ता जसले निर्णय गरेका कारणले यो जग्गा गयो, अति मान्छे चाहिँ निर्दोष त भन्न त सक्दै जाँदैन, तल त मान्छे त परिस्थिति बनाइदिने मात्रै मान्छे हुन्, अन्तिम निर्णयकर्ता त बाबुराम र माधव नेपाल हुन्। बाबुराम र बाबुराम भट्टराई र माधव कुमार नेपालले जानी जानी त्यो निर्णय गरेको हो भन्ने कुरा हो, जानी जानी किन जानी जानी अन्जानमा होइन, होइन अन्जानमा भयो, त्यत्रो प्रधानमन्त्री लेभलको मान्छे म अन्जानमा परेँ भन्न त मिलेन, अन्तिम निर्णय त देशकै निर्णय उहाँको जिम्मामा छ नि, हरेक चिजले उहाँले गलत गर्नुभयो भने देशले गलत गर्छ, त्यसैले बाबुराम र माधव नेपाल अन्तिम निर्णय गर्दा उनको उनीहरूको सही नभएको भयो जग्गा जाँदैन, त तलका कर्मचारीले परिस्थिति मिलाए होलान्, तर अन्तिम सही गर्ने मान्छे त उसले हेरेर गर्नुपर्छ, पट्टि बाँधेको त थिएन होला उनको जय तपाईँको आँखामा, जम्मै फाइल पढ्छ उसले, उसित त महाधिवक्ता छ, टोटल सरकारी वकिल छन्, राज्यको टोटल संरचना छ, त्यो संरचनाबाट जम्मै कुरो बुझ्न सक्छ नि त उसले, नबुझिकन खानकै लागि उहाँहरूले के बुझेको रहेछ भने यो लोकतन्त्र भनेको चाहिँ गणतन्त्र भनेको चाहिँ सरकारी सम्पत्ति हिनामिना गर्ने हाम्रो अधिकार हो भन्ने बुझेको रहेछ, यति मात्रै होइन फेरि तपाईँको धरानको सर्दुको जलाधारको 342 बिघा जग्गा छ, 342 बिघा राजा वीरेन्द्रले धरानको चाहिँ जलाधारका लागि सट्टा भर्न मोरुङमा दिए, अनि ती मान्छेले मोरुङमा जग्गा पाए, लगतकट्टा भएको रहेनछ, अनि यो गणतन्त्र आइसकेपछि तिनीहरूका नाममा पूर्जा रहेछ, पूर्जा भएपछि यो जग्गा त हाम्रो हो भनेर दाबी गर्न आए, अहिलेका प्रधान न्यायाधीश चाहिँ तपाईँको हरिकृष्ण कार्की महाधिवक्ता भएका बेलामा उनले होइन यो जग्गा त सरकारी होइन व्यक्तिको हो भनेर महाधिवक्ताको हैसियतले के गरेछन् भने राय दिएछन्, त्यसपछि यो अन्तिम निर्णय गरे अग्निशाप कोटाले वन मन्त्रीको हैसियतले, पछि सर्वोच्चमा पनि धेरैवटा मुद्दा परे अरे, अहिले त्यो मुद्दा फेरि सर्वोच्चको फुलबेन्चमा गएको छ भन्ने सुन्दैछु म, त्यति मात्रै होइन तपाईँको जैमा उसको सगरमाथाको एउटा होटेलका लागि कति 45 कि 60 रुपियाँ सरकारी जग्गा यही टिमले है, फेरि यही माधव नेपाल टिम बाबुराम भट्टराईको टिम लेख्यो भने सरकारी जग्गा हिनामिना गरे, त्यसैले प्रमुख चाहिँ तपाईँको दोषिता के हो भने माधव नेपाल र बाबुराम हो, अरू त कर्मचारी मात्रै हुन्। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बखतमा नि के गरियो र त्यो ललिता निवासको जग्गा त्यो व्यक्तिका नाममा जान मद्दत पुग्यो, यो अलिअलि प्रश्न के गरियो भने पहिले दुईवटा काम गरिएछ, पहिलो यो त्यतिखेरको सरकारले अधिकरण गरेर समर्जन कम्पनीका नाममा दर्ता भएको जग्गा, उहाँहरूले एउटा नक्कली गुठीको मोही खडा गर्नुभयो, त्यो गुठीको जग्गा बनाउनका लागि गुठीको एउटा लालमोर बनाउनु पऱ्यो, गुठीलाई त लालमोर दिएको हुन्छ लालमोर राणा अथवा राजाहरूले, त्यो लालमोर पनि किर्तै गरियो, अनि त्यो गुठीको जग्गा बनाउनलाई फिल्मबुकमा त्यो गुठीको जग्गा भनेर लेखियो अरे, फिल्मबुकमा जुन ओरिजिनल फिल्मबुकमा लेखिएको छैन, नक्कली फिल्मबुक बनाइयो, नक्कली फिल्मबुक बनाएपछि त यो जग्गा त फलानु के टिकिन्चा गुठीको जग्गा हो, यो चाहिँ यो सरकारका नामको जग्गै होइन, यो त मलाई मोही फलानु त टिकिन्चा गुठीको मोही फलानु मान्छे थियो, यो जग्गा फलानाको भएको कारणले यो सरकारका नामको भएको लगतकट्टा गरेर गुठीको जग्गा बनाउने भनेर अन्तिम सही गर्ने मान्छे बाबुराम र माधव नेपाल, यत्रो फाइल खडा भएको होला त्यहाँ त चाहिँ लालमोर किर्ते भयो, फिल्मबुक किर्ते भयो, सरकारका 50 निकायसँग चाहिँ तपाईँको अनुसन्धान गरियो, त्यसैले अन्तिम जिम्मेवारी यो जग्गाको ललिता निवास जग्गा खानेमा अन्तिम जिम्मेवारीका मान्छे कोही हो भने माधव नेपाललाई र बाबुराम हो। तर अख्तियारले उहाँहरूका विरुद्धमा त्यो अगाडि नबढ्नुको कारण भनेको चाहिँ अख्तियारको भनाइ चाहिँ मन्त्रीस्तरीय निर्णय, मन्त्रीस्तरीय होइन मन्त्री परिषदको निर्णय, मन्त्री परिषदको निर्णय, मन्त्री परिषदको निर्णय चाहिँ निर्णयका विरुद्धमा त्यो मुद्दा होइन, त्यसलाई के भन्नु भने मन्त्री परिषदको नीतिगत निर्णय, म नै भएको निवेदक भएको 53 सालमा 5 फुलबेन्चले एउटा फैसला गरेका छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा संशोधन गरेर यिनीहरूले
विभिन्न राजनीतिकलाई मन्त्रीलाई प्रधानमन्त्रीलाई संसद सदस्यलाई राजनीति नियुक्ति गरेका मान्छे लगायतलाई मुद्दा नचल्ने ऐन बनाए। त्यो ऐन बनाएपछि मैले विभिन्न दफा बदल गर्न म मागे। त्यसभन्दा यो नीतिगत निर्णयको दफा पनि थियो। अनि अदालतले अरू विभिन्न दफा प्रधानमन्त्री मन्त्री संसद सदस्य राजनीति नियुक्ति भएका मान्छेलाई कारवाही गर्न नपाउने व्याख्या चाहिँ दफा बदल गरिदियो। यो दफाका लागि चाहिँ के भनिदियो भने नीतिगत निर्णयको व्याख्या गरौँ। के भन्नु भने बहुदलीय व्यवस्थामा राजनीति पार्टीका नेताहरू राजनीति पार्टीले निर्वाचन लड्छ। निर्वाचन लड्दा म यो यो काम गर्छु भनेर घोषणापत्रमा दिन्छ। त्यो घोषणापत्र हेरेर जनताले भोट हाल्छन्। त्यो घोषणापत्रमा लेखिएको जुन जसले लेखेको छ त्यो पार्टी बहुमतमा गयो भने सरकार बनायो भने त्यही घोषणापत्रमा लेखेका कुरा कार्यान्वयन गर्नु उसको नैतिक र कानुनी दायित्व हुन्छ। जनताले अनुमोदन घोषणापत्रबाट अनुमोदन गरेका कुरा हामी अदालतले हेर्नु हुँदैन भनेर नीतिगत निर्णयलाई के परिभाषा गरिदियो भने निर्वाचनको घोषणापत्रमा लेखेका कुरा चाहिँ नीतिगत निर्णय हुन्। त्यो घोषणापत्र जनताले अनुमोदन गरे त्यहाँ लेखिएका कुरा चाहिँ हेर्दिन भनेर हेर्नु हुँदैन भनेर व्याख्या गरौँ। अब यो माधव नेपाल अथवा बाबुराम भट्टराई निर्वाचनमा जाँदा मलाई भोट हाल्नुभयो भने हामी ललिता निवासको जग्गा गुठीका नाममा फिर्ता गरिदिन्छौँ, त्यो जग्गा हिनामिना गर्छौँ भनेर त लेखेको थिएन। अनि हामीहरूले के भन्यो भने 53 सालको फैसलाको 6502 जस्तो लाग्छ निर्णय नम्बर, 6502 हो अथवा 5 हो, 53 सालको 5 जनाको फुलबेन्चले निर्णय। हामीहरूले के भन्यौँ भने त्यो 53 सालको फुलबेन्चको निर्णयकै अदालत चाहिँ अख्तियार दुरुपयोगले गलत व्याख्या गरौँ। त्यहाँ नीतिगत निर्णयलाई सङ्कुचित बनाएको छ। घोषणापत्रमा लेखिएका कुरा मात्रै नीतिगत निर्णय हुन् है। घोषणापत्रमा लेखिएका कुरा सरकारमा गएपछि कार्यान्वयन गर्नलाई निर्णय गर्नुपर्छ। त्यो घोषणापत्रका कुरा निर्णय गर्दा चाहिँ ती नीतिगत निर्णय हुन् भनौँ। अब यो ललिता निवास खाने भनेर त माधव नेपाल र बाबुराम चाहिँ भट्टराईको पार्टीको घोषणापत्रमा लेखिएको छैन। अख्तियार दुरुपयोगले आफैले अख्तियारको दुरुपयोग गरौँ र यो देशमा एक दिन राम्रो मान्छे शासक गयो भने त्यतिखेरका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका त्यो टिमलाई पनि जसले बाबुराम भट्टराईलाई नीतिगत निर्णय भनेर मुद्दा चलाएन त्यसले पनि अख्तियार दुरुपयोग गरौँ भनेर त्यस उपर पनि मुद्दा चल्छ। कहिले अहिले यो कुरो अख्तियार दुरुपयोगको उपरको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अहिले सिआइबीतर्फ मात्रै यो अहिले विवाद हो। अब सिआइबीमा चाहिँ यो नीतिगत निर्णय भन्ने कुरो त छैन। यहाँ त लालमोर कृत्य छ, फिल्मबुक कृत्य छ र ठगी छ। सरकारी जग्गा चाहिँ ठगी गरेर हिनामिना गरेर व्यक्तिलाई बनाइदिए भन्ने यो मुद्दाको मूल मुद्दा। ठगी मुद्दामा त नीतिगत निर्णय भनेर उल्लेख छैन। त्यसैले यो सिआइबीबाट चलेको जुन अहिले फेरि पक्राउ परेर अनुसन्धानका लागि सुरु भएको मुद्दामा र माधव नेपाललाई र बाबुराम भट्टराईलाई छोड्न मिल्दैन, त्यसमा संलग्न कसैलाई पनि मिल्दैन। र यो भ्रष्टाचार अथवा देशको सम्पत्ति हिनामिना गर्ने काम चाहिँ माथिल्लो निकायले गर्छ। माथिल्लो निकायले यसको संलग्न नभइकन त्यो काम सफल हुँदै हुँदैन। एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्री यो काममा संलग्न छैन भने तलबाट फाइलै उठ्दैन, किनभने जम्मै फाइल उठाएर लगो प्रधानमन्त्रीले सहमति दिया छैन भने त यो निर्णय हुँदैन। त्यसैले यस्ता मुद्दालाई हामी चाहिँ फौजदारी न्याय प्रणालीमा व्हाइट कलर क्राइम भन्छौँ। व्हाइट कलर क्राइम भनेको सेता लुगा लाउने मान्छेले गर्ने अपराध। त्यो तल्लो मान्छेले गर्नै सक्दैन, माथिबाट आउँछ यो अपराधको डिजाइन। त्यसैले यो जुन सिआइबीले जुन अनुसन्धान गरेको छ थालेको छ आजबाट पुनः, हिजो शेरबहादुर देउपाका पालामा चाहिँ यो मुद्दा चलेन, अहिले फेरि यो मुद्दा चलो। शेरबहादुर देउपा प्रधानमन्त्री पनि छैनन्, उनले नियुक्ति गरेका खम्बबहादुर खाती पनि छैनन्। अब हेरौँ कतिसम्म चल्ने हो। यो खालि लो चाहिँ तपाईँको यो झारझुरका लागि मात्रै पक्राउ परेको हो भने भन्न म सक्दिनँ, ल पैसा लिएर यति देऊ नभए तिमीलाई मुद्दा चलाइदिन्छु थुनिदिन्छु भनेर झारझुर गर्नका लागि असुल तहसिललाई मात्रै हो भने भन्न सकिएन। होइन भने अब सिआइबीले जुन काम गर्यो यो काम सराहनीय काम हो। तर माधव नेपाललाई र बाबुराम भट्टराई र ती जग्गा ज जसका हातमा गएको छ
ती जम्मै मान्छेलाई यो मुद्दा मुद्दा लाग्नुपर्छ। तपाईँले भन्नुभयो नि जस्तो डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपाल लगायतलाई त्यो मुद्दा लाग्नुपर्छ भनेर, पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपाल लगायतका व्यक्तिहरूलाई सिआइबीले जसरी भाटबाट निका सञ्चालक मिनबहादुर गुरुङ लगायतलाई समात्यो त्यसै गरी समात्न सक्ने आधारहरू छन्। निर्णय नै उसैले गरेका छ त, निर्णय नै उनले फाइनल निर्णय नै गर्ने चाहने हो भने यो सरकारी जग्गा होइन, यो त गुठीको जग्गा हो, यो व्यक्ति टिकिन्जा गुठीको जग्गा हो भनेर अन्तिम निर्णय गर्ने मान्छे त बाबुराम भट्टराई र माधव नेपाल होइन। त्यसैले सिआइबीले चाहने हो भनेदेखि उसले चाहने होइन नगरेको त लङ्गड हुन्छ है, भन्दा फेरि समात्न सक्छ, समात्न सक्छ। र एकछिनलाई भन्नुहोस् न, यो मुद्दामा बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा चलाए चलेन भने यो मुद्दा लङ्गडो हुन्छ। भोलि अदालतमा प्रतिवादीका वकिलले के भन्छन् भने निर्णयकर्तालाई चाहिँ मुद्दा छैन, अनि त्यो तलका मान्छेलाई मुद्दा राखेर निर्णयकर्ताले गरेको मुद्दा कारवाही चाहिँ ठिक, यो जग्गा गुठीकै जग्गा हो, सरकारी जग्गा होइन भनेर माधव नेपाललाई र बाबुरामलाई चाहिँ मुद्दा चलेन। अनि तल्ला मान्छेहरूको के दोष यिनीहरूको, अन्तिम दोष त कसको, निर्णयकर्ताको हुन्छ नि। अन्तिम दोषवाला माधव नेपाल र बाबुरामलाई मुद्दा नचलेपछि यो मुद्दा पनि कुनै यसको कानुनी बल हुँदैन। एउटा 67 सालमा सर्वोच्च अदालतले एउटा व्याख्या के गरेछ भने नगरपालिकाको बोर्डले एउटा निर्णय गरेछ, बोर्डले निर्णय गरेपछि त्यो बोर्डको निर्णय कार्यान्वयन गर्ने मान्छेलाई तैँले भ्रष्टाचार गरिस् भनेर मुद्दा चलो। पछि सर्वोच्च अदालतले नजिर बनाउँदा के भनौँ भने त्यो बोर्डले गरेको निर्णयमा बोर्डवाला मान्छेलाई चाहिँ मुद्दा चलायो न तिमीले, त्यो निर्णय कार्यान्वयन गर्ने मान्छेलाई मुद्दा चलाएर भ्रष्टाचार ठहर्दैन, त्यो चलाउनु पर्थ्यो गलत हो भने त्यो बोर्डको निर्णय गलत हो, त्यो निर्णय कार्यान्वयन गर्ने मान्छेले लाई मात्रै मुद्दा चलाएर यो भ्रष्टाचार ठहर्दैन भनेर चपाइदियो। अब माधव नेपाललाई र बाबुराम भट्टराईले यो जग्गा सरकारी होइन व्यक्तिको जग्गा हो भनेर सही गर्ने, अनि यी दुइटाको विरुद्ध मुद्दा चलेन भने यो मुद्दा के अर्थ, यो त लङ्गडो मुद्दा हुन्छ। त्यसैले यो काम अहिलेको सिआइबीले नगर्ला, संलग्न जम्मैलाई यो मुद्दामा अनुसन्धान हुनुपर्छ, र अहिलेसम्मको सबभन्दा ठुलो बिगोको मुद्दा हुन्छ अरे। यो 300 मान्छे यो मुद्दामा प्रतिवादी छन् अरे, एक गाडी त पहिले चाहिँ तपाईँको सिआइबीले अनुसन्धान गरेर सरकारी वकिलमा कागज ल्याएको थियो, तर त्यतिखेर शेरबहादुर देउपाराको प्रधानमन्त्री, त्यसपछि उनका महान्याधिवक्ता खम्मबहादुर खाती, मैले पब्लिकली धेरै ठाउँमा नाम लिएको छु, सर्वोच्च मुद्दा हल्ला पनि यिनको नाम मैले विपक्ति बनाएको छु, यिनले गलत निर्णय गरेका कारणले यो यत्रो ठुलो अपराध लालमोर कृत्य र फिल्मुक कृत्यको मुद्दा चलेन, त्यो निर्णय बदर गरेर मुद्दा चलाउनु भन्ने आदेश पाऊँ भन्ने मुद्दा सर्वोच्च छ। त्यसैले बाबुराम र माधव नेपाललाई सिआइबीले यो मुद्दामा प्रतिवादी बनाएन भने यो मुद्दाको कुनै पनि अर्थ छैन। यो प्रकरण सतहमा आएको केही वर्ष नै भयो भनौँ होइन, तर यति बेला केही व्यक्तिहरू पक्राउ परे। अब यस्तो समयमा पक्राउ परेको स्थिति छ कि जो यो सरकार यो ढल्दैछ यस्तो उस्तो भन्ने कुरा आइराखेको स्थितिमा पक्राउ परिरहँदा नि कतिपयले के भनिरहेका छन् भने यति बेला यो राजनीतिक कुनै प्रकारको दाउपेचले काम गरिरह हो कि भनेर भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ कि यो अब राजनीतिक दाउपेच मतलब उनीहरूको आफ्नो व्यक्तिगत फाइदाका लागि हुनसक्छ, किन हुनसक्छ भने अहिले अब चाहिँ तपाईँको सञ्चार माध्यम पत्रिकामा एउटा आर्थिक भन्ने पत्रिकाले त हेड न्युजै बनाएको छ, काङ्ग्रेसले प्रचण्डको सरकारलाई विश्वास फिर्ता लियो भने त्यही फिर्ता लिएका दिनमा आर्जु लाइट लगायत काङ्ग्रेसका थुप्रो मान्छेलाई म पक्रिन्छु, हामी थुन्छौँ, र यो उनलाई सुविधा के छ भने सरकारलाई समर्थन फिर्ता लिने बित्तिकै त सरकार जाँदैन, 30 दिन त उसको म्याद छ, 30 दिन म्याद भएको कारणले त्यसका लागि मेरो सरकार नटुटाऊ भन्नका लागि यो के अहिलेका प्रचण्डले यो काम गरेका हुन सक्छन् है फेरि, तर अपराध त भएको हो नि त, फेरि अपराध त भएको, उनको कानुनी कर्तव्य छ, र अहिले कमसेकम यिनलाई एक दुईवटा भयो अहिलेका यही भन्नुहोस् न तपाईँको भुटानी शरणार्थीमा केपी शर्मा ओली किसगी श्रीमती रामबहादुर थापा बादल यी लगायतका मान्छेलाई मुद्दा चलिदियो भने भोलि फेरि क्यान्टनमेन्टको फाइलमा केपी शर्मा ओली अथवा एमाले गयो भने चलाउँछ,
त्यसै त्यसै गरेर यो भ्रष्टाचारका काण्ड त तपाईँको उजागर हुन्छन्, उद्देश्य हुनसक्छ है फेरि, र फेरि यो भोलि सम्झौता गरेर यो काममा फेरि मान्छेलाई प्रतिवादीलाई छोड्यो भने त्यसको टोटल दोष प्रचण्डलाई लाग्छ फेरि। यो भोलि भन्नु न अहिले पक्राउ गरौँ अनि भोलि मुद्दा चलेन अथवा कमजोर खालको मुद्दा चलो, माधव नेपाललाई र बाबुरामलाई चलेन भने त अथवा काङ्ग्रेसका मान्छेलाई पनि चलेन भने उनीहरूले सम्झौता गरौ प्रचण्डले सत्ताका लागि भन्ने कुरो देखिन्छ। राजनीतिक सौदाबाजीको सम्भावना चाहिँ छ अहिले। अब सिआइबीले अहिले मान्ला अहिले चाहिँ कस्तो एउटा मलाई राम्रो के देख्दैछु भने म अहिले यो हाम्रो प्रहरी प्रशासन अथवा यो निजामतीका मान्छे न्यायपालिका मान्छे पनि कसैको दबाबमा नगरी आफ्नो कानुनी कर्तव्य पुरा गरेको जस्तो म देख्दैछु अहिले। कानुनी दबाब हुने भन्दै त बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पर्दै पर्दैन रे। अहिले त टोपबहादुर रायमाझीले एउटा फेसबुकमा स्ट्याटस लेखेछन्, के भनेछन् भने शेरबहादुर, केपी शर्मा ओली, प्रचण्ड, आर्जु यी जम्मै मिलेर हामीहरूले यो चाहिँ भुटानी शरणार्थी गरेका हौँ भनेर पनि उनले सार्वजनिक रूपमा उनको आएको छ। त्यसलाई फेक फेक पनि भनिरहेको छ। फेक पनि अब के हो त्यो त थाहा छैन, अब सार्वजनिक रूपमा आएको छ। तर यो यस्तो राज्य संलग्न भएका काण्डमा प्रधानमन्त्रीको मन्जुरी बेगर त्यो तपाईँको उसले भन्नुहोस् न, यी रिजाल छ नि के टेकनाथ रिजाल, टेकनाथ रिजालले त अदालतमै भने नि यो भुटानी शरणार्थीका लागि मैले प्रचण्डलाई भेटाएको छु, त्यसपछि केपी शर्मा ओलीलाई भेटाएको छु, शेरबहादुरलाई भेटाएको छु, यो निर्णय त सरकारी स्तरबाट भएको निर्णय हो, नेपालीलाई चाहिँ भुटानी बनाएर अमेरिका पठाउनुपर्छ भन्ने काम चाहिँ सरकारले नै निर्णय गरेको हो, सरकारै संलग्न छ। र अहिले जस्तो भन्नुहोस् न तपाईँको पावरको पुरै एकीकृत छ नि पावर प्रधानमन्त्रीमा, यस्तो एकीकृत बेलामा कुनसुकै जुनसुकै काम भन्नुहोस् भन्नुहोस् न तपाईँको बालकृष्ण खाँडले पार्टी अध्यक्ष अथवा प्रधानमन्त्रीलाई नसोधिकन यो काम गरे भन्ने कोही पनि म विश्वास गर्दैन। टोपबहादुर रायमाझी एमालेका सचिव अध्यक्षलाई नसोधिकन यो काम गरे भन्ने म विश्वास गर्दिनँ। अनि रामबहादुर थापा बादल गृहमन्त्री प्रधानमन्त्रीलाई नसोधिकन यो काम गरे भन्ने म विश्वास गर्दिनँ। यी हरेकमा टोटल कन्ट्रोल पार्टीको कन्ट्रोल नेताकामा छ, सरकारको कन्ट्रोल प्रधानमन्त्रीकोमा छ। त्यसैले यस्ता व्हाइट कलर क्राइम चाहिँ माथिबाट यस्ता काम हुन्छ, माथिको संलग्नता हुन्छ। यही भन्नुहोस् न, केपी शर्मा ओलीले मन्त्री परिषदबाट आयोग नबनाइदिएको भए यो काण्ड हुन्थ्यो त हुँदैन थियो त्यो पन्थीको अध्यक्षतामा? भनेपछि मन्त्री परिषदले निर्णय गरेपछि यो गाँठो खुलेको हो नि त। यो त टेकनाथ रिजालले भन्छन्, जे जे भन्छन् त्यही त्यही गर्दिन थाले। मेरो त तपाईँको सेवा सुविधा पनि रोकिएको थियो, सेवा सुविधा पनि निकालिदिए, मलाई त गाड पनि दिए, तलब पनि आउन थालो, अनि म पनि विश्वास गर्न थालेँ ए यिनीहरूले त गर्न सक्ने मान्छे रहेछन् भनेर टेकनाथ रिजालले अदालतमै भनेका छन्। त्यसैले यो व्हाइट कलर क्राइम जो तपाईँको राज्यको शक्तिको आधारमा गरिने कारोबार छ, अपराध छ, योमा माथिल्लो संलग्नता छ। माथि संलग्न नभइकन तसले गर तलका मान्छेले गर्नै सक्दैनन्। त्यसैले यसमा अख्तियार दुरुपयोगले पनि गल्ती गरेका छ, अब सिआइबीले हिजो गल्ती गरेका थियो, अहिले फेरि सिआइबीले सुधार गर्दैछ, र माधव नेपाललाई र बाबुरामलाई यो सिआइबीले अनुसन्धान गरेन भने फेरि चाहिँ यो के हो भने लङ्गडो मुद्दा हुन्छ, ती अरू मान्छेले पनि सफाइ पाउँछन्। हुन्छ, आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दोलखाको सिंहटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल, 24 घन्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि।